मैले माया गरेँ भने तपाईँ ठाउँको ठाउँ मर्नुहुन्छ, तर माया गर्ने थिए तपाईँ त मेरो भाउजू पर्नुहुन्छ। सुभाष दाईको चाहिँ आफ्नो म सुभाष केसीलाई सम्झिन चाहन्छु, सबैलाई सम्झिन चाहन्छु। मेरा आत्मीय दाईहरू अगाडि हुनुहुन्छ यहाँ, प्रचण्ड ऋषि, तेजबहादुर केसी, सुभाष केसी, झलक सङ्गीतम, दीपक भण्डारी लगायत यो प्रमोद पोखरेल संयोजकजीलाई पनि म सम्झिन चाहन्छु, सबैजनालाई सम्झिन चाहन्छु। र थुप्रै जनाको बिचमा धेरै बेर नबोलौँ। ओ अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा आइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। धन्यवाद दाइ, धन्यवाद। टाइम धेरै छैन, म चाहिँ गीत गाउन चाहन्छु। मेरो माना ताना दाइ खन्दै लारेन, होय माना ताना दाइ खन्दै लारेन, माना ताना दाइ खन्दै लारेन, खन्चाइदेऊ माता खिन्खिना खिन्दा, खना मेरी मायालाई हातमा चलाउँछु अनि नचाउँछु, मेरी मायालाई हातमा चलाउँछु अनि घुमाउँछु, मेरी मायालाई हातमा चलाउँछु अनि नचाउँछु, लस्काउँछु कम्मर आफ्नै पाराको, लस्काउँछु कम्मर आफ्नै पाराको, खन्काइदेऊ मादा खिन्खिना खिन्दा, मेरी मायालाई हातमा चलाउँछु अनि घुमाउँछु। चलचित्रकी नायिका कल्पना श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हामी विनम्र आग्रह गर्न चाहन्छौँ। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि एक शिविर व्यवस्थापन समितिका संयोजक केदारमान कक्षपति र सुभाष भण्डारीज्यूलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनु विनम्र आग्रह गर्न चाहन्छौँ। र हामी यतिखेर भने ढिला नगरी यहाँको धैर्यताको बात फुटाउन चाहन्छौँ। जोरदार तालीले स्वागत गरौँ निरालेको लागि। बरु सिधै बाला भन्नु पर्यो भटबाट किन्दिनु भनेर जानेर जा। तिम्रो लागि बा फेरि गर्दिन्छु
मर्फले निभा अहिले मर्ती छु भित्रबाट गराउने नि मरेपछि गराउने नि घर पुरा लगाउने नि हुन्छ भन बिन्ती नमस्ते रंग लगा दे
लागि दर्शक महानुभावहरू एक्सो श्रेष्ठको प्रस्तुति आज मात्र होइन भोलि पनि रहनेछ। यहाँहरूले भोलि पनि हेर्न सक्नुहुनेछ एक्सो श्रेष्ठको रोचक प्रस्तुति र अझै पनि धेरै धेरै रोचक प्रस्तुतिहरू बाँकी नै छ हामीसँग। कतै नजानु होला, अझै पनि धेरै रमाइला प्रस्तुति बाँकी छन्। सबैजना धैर्य गरिदिनु होला। हामी यहाँलाई धैर्य गर्न आग्रह पनि गर्न चाहन्छौँ र यतिखेर भने सम्मान दोस्रोलाई उडाएर सम्मान गरिदिनुको लागि स्पेशली स्वर्गद्वारी प्युठान दोस्रो महोत्सव 2071लाई भव्य र सभ्य बनाउने क्रममा कलाकार तपाईँ हामी बीचको प्रत्यक्ष साक्षात भेटघाट गराउने क्रममा आयोजक सँगसँगै मुख्य प्रायोजन गरेर भुषाल ट्र्याक्टर रूपन्देही बुटोलले हामीलाई अत्यन्तै ठुलो गुण लगाएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भुषाल ट्र्याक्टर्स बुटोल रूपन्देहीलाई। हामी यतिखेर न्यू होल्यान्ड ट्र्याक्टर नेपालको एकमात्र आधिकारिक विक्रेता भुषाल ट्र्याक्टर सप्लायर्स बुटोल रूपन्देहीका र प्युठान र रोल्पाको अधिकृत विक्रेता स्वर्गद्वारी जलजला टेन्डर्सका इमाल विष्ट र वसन्त भारतीजीलाई सम्मान दोस्रोलाई उडाएर सम्मान गरिदिनुको लागि र म अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। प्युठान उद्योग वाणिज्य संघका अध्यक्ष माधव भण्डारीज्यू, निवर्तमान अध्यक्ष इमाल सिंह भारतीज्यू, त्यसै गरी प्युठानका प्रतिष्ठित व्यवसायी केदारमान कक्षपतिज्यूलाई म अगाडि निम्ताउन चाहन्छु र प्युठान दोस्रो महोत्सवलाई यहाँको सहयोग अतुल्य योगदान पुर्याउनु भएको छ। हामी इमान विष्टज्यू र वसन्त भारतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको प्रयासले गर्दा यहाँकै सहयोगले गर्दा स्वर्गद्वारी प्युठान दोस्रो महोत्सव 2071मा यति धेरै कलाकारको सहभागिता रहेको छ। यसरी नै प्युठानसँग यहाँको यो नाता सधैँ रहिरहोस्। सधैँ प्युठानलाई यहाँले यसरी नै सहयोग गर्नुहोस्। यहाँलाई हामी कलाकारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र प्युठान उद्योग वाणिज्य संघको तर्फबाट समिति प्युठानको तर्फबाट पनि यहाँलाई धन्यवाद र सम्पूर्ण प्युठानी जनताको तर्फबाट मुख्य प्रायोजक
न्यू होल्यान्डबाट क्या दिनु होला कृपया। श्रेष्ठ रमाइलो प्रस्तुति रहनेछ। यहाँहरूलाई आज नै निमन्त्रणा छोड्न चाहन्छौँ भोलिको लागि। र यहाँलाई कतै उठान मेरो मुटु कहिले हुन्न टाढा हो माडी खोला झिमरुक खोला सुसाई बग्ने ठाउँ स्वर्गद्वारी स्वर्ग नै हो मेरो प्यारो गाउँ साँच्चै स्वर्गद्वारी स्वर्ग नै हो मेरो प्यारो गाउँ। र आज स्वर्गद्वारी प्युठान महोत्सव 2071 मा पाल्नु हुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मेरो फ्यानहरूमा सर्वप्रथम मेरो हृदय छ। उहाँहरूलाई पनि एकदमै आत्मादेखि नै सम्मान टक्राउन चाहे र त्यसै गरी वाद्यवादनमा बस्नुभएका म्युजिसियन दाजुहरूलाई पनि आत्मादेखि नै सम्मान टक्राउन चाहे र सम्पूर्ण मिडियाकर्मीहरू सपना मन
धन्यवाद छ यहाँहरू सबैलाई। म यहाँहरूले बद्री बङ्गेनी शिव हमाल कृष्ण गुरुङलाई पर्खिरहनु भएको छ। म 2 मिनटमा सिधाइहाल्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्ला र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल राप्ती अञ्चलको बिचमा कडा प्रतिस्पर्धा भएको थियो। हिजो पनि यहाँहरूले धेरै राम्रो गीत गाउनु भएको थियो र बराबरीमा टुङ्गेको थियो र आज पनि बराबरी नै गीत गाउनु भएको छ। तर निर्णय सुनाउनै पर्दा अलिकतिले तलमाथि भएको छ। म यहाँहरूलाई सुनाउन चाहन्छु। दुवै टिमलाई बधाई दिन चाहन्छु। दुवै टिमको धेरै राम्रो छ, तर अलिकतिले मात्रै एउटा टिम सेमिफाइनलमा पुग्न सफल हुनुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाका पुरुष साथीहरूको 175 अङ्क र महिला साथीहरूको 177 अङ्क गरी 352 अङ्क प्राप्त गर्नुभएको छ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान राप्तीको पुरुष कलाकार साथीहरूले 174.5 अङ्क र महिला कलाकार साथीहरूले 175.5 अङ्क गरी जम्मा 350 अङ्क प्राप्त गर्नुभएको छ। यसरी 2 अङ्कले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्ला सेमिफाइनलमा पुग्न सफल भएको छ। उहाँलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। नमस्कार। एकैछिनपछि फेरि कालीकोट र बर्दियाको बिचमा दोहोरी रहने कुरा पनि यहाँहरूको बिचमा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। विद्यालय मैले अघि गाउन बाँकी रहेका धेरै गीतहरू छन्, तर हामीसँग समय थोरै छ। विशेष गरी मैले सम्मान गर्ने र मैले गर्व गर्ने र मैले यो देशको सच्चा कलाकार, देशमा लोकदोहोरी गायक अनि गायिका मान्ने भनेकै नेपालको दोहोरी साँझहरूमा रात दिन घाँटी सुगाउने कलाकार साथीहरू र हरेक ठाउँमा महोत्सवमा चाहिँ 10-10 दिनसम्म खटेर दोहोरी गाउने अनि हारे पनि चित्त बुझाउने कलाकार साथीहरू नै हो। म सम्पूर्ण यो प्युठान महोत्सवमा सहभागी प्रतियोगी कलाकार साथीहरू, भाइहरू, बहिनीहरू, तपाईँहरू सबैलाई मेरो सम्मान छ, तपाईँहरू सबैलाई मेरो नमस्कार छ र वाद्यवादक साथीहरूलाई मेरो धेरै धेरै सम्मान छ, धेरै धेरै नमस्कार छ। वास्तवमा कलाकार त तपाईँहरू हो। म एकछिन आउँछु, एक दिन आउँछु अनि 2-4 गीत गाउँछु, फेरि अर्को ठाउँमा भाग्छु। तपाईँहरू एकै ठाउँमा लगातार गीत गाउनुहुन्छ, स्वर खर्च गर्नुहुन्छ, समय खर्च गर्नुहुन्छ। तपाईँहरूप्रति सम्मान टक्राउँदै म एउटा गीत गाउन चाहन्छु कि शिव हमाललाई हेरे हो। त्यो नानीले एकहोरो मलाई हेरे हो कि निराहारलाई हेरे हो मैले कुरो बुझ्न सकिराखेको छैन, तर मैले चाहिँ त्यही नानीलाई हेरिराखेको छु र त्यही नानीलाई भन्न चाहन्छु, तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। यहाँहरू सबैको जोरदार तालीमा गाउन चाहन्छु। एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा रहेको गीत शकुन्तला थापा र मैले गाएका छौँ, तर अहिले म एक्लै गाउँदैछु। स्वीकार्नुहोस्, रातो पछ्यौरी अनि तातो पछ्यौरी। सबैको पछ्यौरी अब माथि निकाल्नु पर्यो है, अब एकछिन पछ्यौरी ओड्न पाइँदैन। ओके बहिनी, ब्ल्याक ब्युटी प्लिज ट्र्याक रातो पछ्यौरी। अब अलिक जोसिनु पर्यो है साथीहरू, छिटाहरू त्यतातिर। अनि यतातिर कोही छ, यतातिर कोही छ अलिक जोस भएको केटाहरू? केटीहरू त साह्रै लाज मान्दो रहेछ प्युठानमा। ओके सुरु भयो। ल है अब सबैको जोरदार ताली हुन्छ यहाँ। प्युठाने नाच्यो है। ल है सुरु भयो, नाच्यो। ल है अब दिदी बहिनी पनि कोही हुन्छ उठेर नाच्दा हुन्छ। होइन आमन्त्रण गर्छु। अनि ल है शिव हमाल कृष्ण गुरुङ। मन सेलायो रारै सेलायो, तिमीले वास्तै गरिनौ खेलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, रारै सेलायो, तिमीले वास्तै गरिनौ खेलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, कोही त माया गर्न जानेको, रातो पछ्यौरी अनि तातो पछ्यौरी, ए मलाई चिसो हावाले हानेको, कोही त माया गर्न जानेको। खोइ त छिटाहरू ल त कृष्ण गुरुङको डान्स हेर्नुहोस् कस्तो छ तपाईँहरूको। खोइ ल खोइ
सुभाष केसीज्यू र पिएम सापराज्यूको नाच हेर्न असाध्यै रहर छ मलाई। अलिक देखिने गरी ताली भयो, सरी देखिने गरी देख्दैन कि सरी अझै तपाईँले ल है राम्रो शिव हमाल र कृष्ण गुरुको जोडी ल है कस्तो साइत परेछ हाम्रो प्युठान माथा जुन हेऱ्यो त्यही राम्रो तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको परेछ हाम्रो प्युठान माथा जो हेऱ्यो त्यही राम्रो तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको कोही त माया गर्न जानेको। थ्याङ्क यू सो मच, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। यो गीत गाइरहँदा म धन्यवाद दिन्छु कृष्ण गुरुङ, शिव हमाल, निराले, पृथ्वीले सबैलाई। तर यो गीतमा बिचमै रोक्न किन बाध्य भयो भने जुन नानीको कुरा गर्दै थिएँ मैले, जुन रातो पछ्यौरीको कुरा गर्दै थिएँ मैले, उनी राम्री पनि हो, मलाई हेरेको पनि हो, आँखा जुदाजुद भएको पनि हो, तर दुःखको कुरो नानीको काखमा छोरो पो रहेछ। मैले अहिले बल्ल यहाँबाट हेरेपछि देखेँ। म त्यो नानीलाई भन्न चाहन्छु, खान्नमा त पिँडालु पुक्यायो मै सोझोलाई मायाले झुक्यायो। प्लिज खान्नमा त एसजिएल लेख्या छ, पिँडालु एसजिएल, पिँडालु ट्र्याक एसजिएल। ओके, साउन्ड एकदम राम्रो भइरहेको छ। अलिकति ताली अझै चर्को हुन्छ है प्युठानको। अब ताछ है प्युठान प्लिज। ल हो आयो आज। ओके, अनुशासन नाच्न पाइन्छ, अनुशासन ल हो ल हो ल हो ल हो ल हो अरु कोही ल हो ताली छैन पछाडि के हो त्यहाँनिर अलि जान्छ हो यस्तो अलि ल है पनि राम्री त जात्रै हो अल्ली मोटी भएर मात्रै हो नेपाली राजा मिठो नेवाली खाना मिठो छकाली यो जान्छ नाली। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। हामीसँग समय छैन, अझै एउटा दोहोरी प्रतियोगिता बाँकी छ। प्युठानमा दुखी यही छ स्वर्ग यही रहेछ गौमुखी मुनि काली मुनिको अन्तै मायालाई छोरे मायाले साँच्चै होली हल्ला सुनेको प्युठानमा दुखी यही छ स्वर्ग यही रहेछ गौमुखी मुनि काली मुनिको अन्तै मायालाई छोरे मायाले साँच्चै होली हल्ला सुनेको अन्तै मायालाई छोरे मायाले साँच्चै होली हल्ला सुनेको। दर्शक छन् थरी थरीका हाम्रो लागि भगवान सरिता प्युठानको मेलामा भेट भएको छ हाम्रो बेलामा काली मुनिको अन्तै मायालाई छोरे मायाले साँच्चै होली हल्ला सुनेको प्युठानको मेलामा भेट भएको
अन्धकारमा सकिन्छ यो नेपाली सिरुजाले संसारमा लम्किन्छ यो नेपाली चुक्दैन चिसो माना यो नेपाली रुच्दैन चिसो यो नेपाली रुच्दैन जुन्किरी झै ज्योति बाली अन्धकारमा सकिन्छ यो नेपाली सिरुजाली संसारमा लम्किन्छ एकातिर तराई छ चारकोट झाडी छ अर्कोतिर उस्तसिर ठुल्ठुला पहाडी छ अर्कोतिर उस्तसिर ठुल्ठुला पहाडी छ जुन्किरी झै सकिन्छ यो नेपाली सिरुजाली संसारमा लम्किन्छ शान्तिका अग्रदूत सन्देही गौतम बुद्ध शान्तिका अग्रदूत सागर महाबीर गर्ने त्यही देशका हुन्छ भूत सागर महाबीर गर्ने त्यही देशका हुन्छ भूत जुन्किरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरुजाली संसारमा लम्किन्छ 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 र उहाँलाई फुलमाला अबिर र कदर पत्रले सम्मान गरिदिनु हुन म प्युठान उद्योग संगीतकार सन्तोष श्रेष्ठज्यूलाई अनुरोध गर्दछु अर्डर एन्ड सप्लायर्सका सञ्चालक उहाँलाई पनि त्यसै गरी कोषाध्यक्ष सेकेन्ड रनर अप पुरस्कारको प्रायोजन पशुपति स्टिल फर्निचर उद्योग तथा कोहिनूर अर्डर एन्ड सप्लायर्सका सञ्चालक धनेश्वर खनालज्यू प्युठान आइडल फर्स्ट रनर अप दोस्रो पुरस्कार अध्यक्ष माधवराज भण्डारीज्यूलाई अनुरोध गर्दछु एकजना बन्नेछ प्युठानको आइडियल प्युठान आइडल बन्नुमा केही अब त्यति गाह्रो रहेन महासङ्घका महासचिव दुर्गा भुषालज्यू र उहाँलाई प्रमाणपत्र प्रदान गरिदिनु म अतिथि कलाकार व्यवस्थापक बिपी चोक पुटोलका प्रोप्राइटर राजु खतराजलाई सबैमा पुनः नमस्कार। मैले यस्ता थुप्रै मेला महोत्सवहरूमा हुने आइडियलहरू हेरेको छु। एउटा कुरा चाहिँ मलाई असाध्यै अचम्म के लागिरहेको छ भने प्युठान जिल्लाबाट थुप्रै जिल्लाहरूले सिक्नुपर्ने खालको कार्यक्रम भइरहेको छ प्युठान आइडियल। यद्यपि म यहाँ बसेर र यो माइक पाएको घरमा अनावश्यक शब्दहरू सक्न खोजिरहेको छैन। थुप्रै मेला महोत्सवहरू हुन्छन्, त्यसमा यस्ता आइडियलहरू हुन्छन्, तर
मूल समारोह समितिले आइडियल सम्पन्न गर्ने समितिलाई यसरी स्वायत्त अधिकार दिएर प्रत्येक दिन यसरी फर्मल रूपमा आफ्नो ब्यानर राखेर गरिएका कार्यक्रमहरू सायदै प्युठान महोत्सवमा पहिलोपटक देखियौँ होला सबै कलाकारहरूले। यो चाहिँ प्युठानबाट हामी धेरैले सिक्नुपर्ने कुराहरू हो। आलेटाले गरिन्छ, एउटा सपनाका लागि मात्रै गरिन्छ आइडियलहरू। र आइडियलहरू कसरी गरिन्छ भन्दाखेरि निर्णायकहरूलाई बोलाइन्छ, खेलिरहेको हुन्छ र हामीले प्रत्येक दिन जस्तो जस्तो खालको प्रतिभा देखायो र जस्तो मत परिणाम आयो त्यसलाई कति पनि तलमाथि नगरेर हाम्रा लागि सबै कलाकार भाइ बहिनीहरू बराबर हुनुहुन्छ भन्ने उद्देश्यले यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याएका छौँ। र यी अगाडि उभिएका 3 जनामा पनि कति विविधता छ गायनको, र उहाँहरूको आवाज सुनिरहँदाखेरि कुनै चाहिँ एउटा स्थानीय स्तरमा प्युठान आइडियल घोषणा गर्नेछौँ र 2 जनालाई दोस्रो तेस्रो या चाहिँ फर्स्ट रनअप र सेकेन्ड रनरअप घोषणा गर्नेछौँ। र यी 3 मध्येका हिजोका प्रस्तुति र हिजोको मतलाई हामीले हेर्दाखेरि तृतीय स्थान त अटोमेटिक प्राप्त हुने नै भयो। 3 जना दौडेपछि स्वतः तृतीय हुन्छ नै। र त्यो तृतीय हुने व्यक्ति या चाहिँ सेकेन्ड रनरअप हुन सफल व्यक्ति हुनुहुन्छ। म असाध्यै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु वसन्त सागर भण्डारी। निकै नै महत्त्वपूर्ण घडी दुवैजनालाई अलि अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। उठाउनुहुनेछ त्यो बन्ने छ प्युठानको नमुना गायकको एउटा आदर्श गायकको खोजी अब केही सिक्किम आउन गइरहेको छ। हामीलाई पनि थाहा छैन यो व्यग्र प्रतीक्षालाई, यो धैर्यताको बाँधलाई टुटाइदिनको लागि म सन्तोष श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। मैले सबै विधालाई सम्मानजनक तरिकाले सुन्दै बुझ्दै र स्थान दिँदै पनि आइरहेको हो। मलाई लाग्छ धेरै आइडियलहरूमा यसै एउटा विधागत रूपमा नछुट्याएर गरिएको कुल आइडियलमा चाहिँ जसरी हामीले वसन्त सागर भण्डारीलाई यहाँसम्म ल्याइ पुर्याएका छौँ, कमै मान्छेहरू आउँछन् लोकगीत गाएर चाहिँ तृतीय स्थानसम्म या चाहिँ सेकेन्ड रनरमा जुन हुनुभयो त्यो लोकगीतप्रतिको हाम्रो असाध्यै ठुलो सम्मान हो भन्ने लाग्छ। आज उहाँलाई तेस्रो प्रतिस्पर्धीको रूपमा घोषणा गर्न पाउँदा आफूलाई पनि गर्व महसुस गरिरहेको छु। र गायनका हिसाबले हेरिरहँदा चिराग मगर र सपना भण्डारीको गायन भविष्यमा असाध्यै माथिल्लो तहसम्म पुग्छ भन्ने मलाई विश्वास छ। यद्यपि उहाँहरूले अहिले गाउँदाखेरिको जुन खालको मेहनत गरिरहनु भएको छ र हिजोको गायनलाई हेरेर हामीले चाहिँ आज निर्णय प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरूबाट प्राप्त मत र आज हामी प्युठान आइडल घोषणा गर्दैछौँ र जसको हात मैले माथि उठाउने छु या चाहिँ नाम घोषणा गर्नेछु त्यो स्वतः प्युठान आइडल हुनेछ र अर्को व्यक्ति फर्स्ट रनरअप हुनेछ र त्यो हामी सबैले सहज रूपमा स्वीकार्नेछौँ र मेरा दायाँ र बायाँ उभिनुभएका प्रतियोगीले पनि यसलाई चाहिँ सकारात्मक रूपले र सहज रूपले स्वीकार्नुहुनेछ र यो एउटाको नभएर यो 3 जनाको आजको विजय हो भन्ने पनि लाग्दछ र समग्र प्युठानको सङ्गीतको विजय पनि हो। पिआर अली खानले पनि आजसम्म असाध्यै महत्त्वपूर्ण तरिकाले कार्यक्रम चलाउनुभयो। उहाँले 1 देखि 10 सम्म काउन्ट गर्नुहुनेछ र त्यसपछि त्यो व्यक्तिको हामी तपाईँहरूको अगाडि घोषणा गर्नेछौँ। 9 8 7 6 5 4 3 2 र 1 प्युठान आइडियल हुनुहुन्छ सपना भण्डारी। फर्स्ट रनरअपको रूपमा चिराग मगर। दुवैजनालाई हार्दिक बधाई। हरेश्वर खनालजीले निकै सहयोग गर्नुभएको छ। यो श्रीमान र श्रीमतीको लागि एकपटक हौसला स्वरूप जोरदार ताली सबै ठाउँबाट। सेकेन्ड हुनुभएको छ चेक प्रदान गर्ने कार्यक्रम रहेको छ पशुपति स्टिल फर्निचर उद्योगका सञ्चालक तथा कोहिनूर अर्डर एन्ड सप्लायर्सका। यसअघि हामीलाई अनुरोध गर्न चाहन्छु नगद रु 8,000 सहितको उहाँले चेक दिनुभएको छ। बधाई ज्ञापन गर्दै हुनुहुन्छ
गर्नको लागि म झुमरुक विकास ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालय बागुला प्युठानका पुरस्कार वितरण कार्यक्रममै छौँ अझै। प्युठान आइडियल प्युठान उद्योग वाणिज्य महासङ्घका प्रथम उपाध्यक्ष ज्ञानराम नेउपाने र प्युठान आइडियल व्यवस्थापन समितिका संयोजक कृष्ण राणा तल्कने अवार्ड साङ्गीतिक यात्राको हामी पूर्ण सफलताको कामना राख्नको लागि प्युठान उद्योग वाणिज्य सङ्घका चाहन्छु। त्यसै गरी फुलमाला लगाइदिनु हुन म खेलकुद व्यवस्थापन समितिका अबको क्रममा आफूलाई केही भनाइराख्नको लागि पानीमा आगो लाग्यो माछा चढ्यो रुखमा पानीमा आगो लाग्यो माछा चढ्यो रुखमा मेरो गर्लफ्रेन्ड नजिस्का है हानिदिन्छु मुखमा तेरो झारिदिन्छु दाँत तेरो झारिदिन्छु बालमा हौ के गाएको हौ गाना त यस्तो गायो त्यसका बाजे डान्स हेराउन फेरि यो अब यस्तै नाच्न रहर भएको भए कोदालो लिएर बारीमा खन्न जानु नि हो कि होइन। अब हिजोको पालामा गाउने गीत के छ आमा रुँदै गाउँ बेसी मेलैमा छोरा रुँदै गोरखपुर रेलैमा खोइ त ताली बजेको यस्तो गीतले ताली बाजै छोडिसक्यो। अब अरूभन्दा पनि आज भोलिको झुसहरूले यही गीत गाउनु पर्यो नि कसरी गाउँछ हे बुढा रुँदै अरबको खारीमा बुढी हाँस्दै फुलबुटे सारीमा ए बुढा रुँदै अरबको खारीमा बुढी हाँस्दै फुलबुटे सारीमा। अब अगाडि जा म चाहिँ यो साल नाउ अर्को साल पनि नाउ तेरा दाउ यो साल नाउ अर्को साल पनि नाउ 2-4 वर्ष नआए पनि पैसा भने पठाऊ ए बुढा अलि धेरै कमाऊ खर्च कम भो छिटो पठाऊ। अब के गाउँछ यार अरूभन्दा पनि गीत सङ्गीत हो के हो यस्तो त्यसका बाजे। अरूभन्दा पनि नानी मैले अस्ति भर्खर एउटा हाम्रो एउटा दम्बर नेपाली नाचीले गाएको गीत छ नि नानी मलाई बिर्सेर जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ। हौ बिर्सेर जानु पठाएको छ त्यसका बाजे हौ अन्तिम चोटि नै भेट्न बोलाउँछ। हौ अलि अगाडि जाऊँ सिन्दुर तिम्रो अरूकै हातबाट रङ्गाऊ तर अन्तिम पल्ट भेट्न आऊ। हौ सिन्दुर पनि अरूको हातबाट रङ्गाएर जाने त्यसका बाजे अन्तिम चोटि नै भेट्न बोलाउँछ। हौ आफैले सिन्दुर लाएर घरमै राखेको भए किन अन्तिम चोटि भेट्न बोलाउनु पर्छ है दम्बर नाति भनेको। हौ दम्बर नातिले के भन्छ हौ नकराउनुहोस् न बाजे ल परेको बेलामा एउटा कुर्ता सुरुवाल र 2टा मोबाइल किन्ने पैसा दिएको थियो त्यसको पैसा फिर्ता हुन्छ कि भनेर अन्तिम चोटि भेट्न बोलाएको अरे। अरूभन्दा के हो के हाम्रो यो एउटा गीत छ नि नानी फेरि हौ रेखा थापा कि देखा थापा हौ कति राम्रो गीत छ नानी सिम्पल कान्छीको डिम्पल पर्ने गाला हौ नानी हौ यो गीत छ। यो गीतमा चाहिँ एक दिनको कुरो हो म त्यसका बाजे फिल्म हलमा गएर फिल्म हेर्न गएको हौ लाखे त्यस गीतमा चाहिँ हाम्रो नानी कसरी नाचेको छ हेरौँ त। ओ सिम्पल कान्छीको डिम्पल पर्ने गाला ओ सिम्पल कान्छीको डिम्पल पर्ने गाला हौ नानीहरू कतैबाट हेर्दा यो गाला जस्तो देखेको छ। हौ नानीहरू कतैबाट हेर्दा यो गाला जस्तो देखेको छ। अब लाखे कोसँग डराएको छु म हौ नानी पहिले भन मात्रै म यो सारा गाउँ डुलेर आइदिन्छु चारै दिशा घुमेर आइदिन्छु भनेको छोरो साह्रै छुचो मान्छे भनिहाल्यो। हौ बाबा तपाईँ दिउँसो नडराए पनि अवश्य राति चाहिँ डराउनु हुन्छ अरे। हौ नानी म राति कहिले डराएको छु कोसँग डराएको छु भनेको त्यसका बाजे छोरो मान्छे छुचो भनिहाल्यो। बाबा हाम्रो घर सानो छ मम्मी कुनामा सुत्नुहुन्छ म बिचमा सुत्छु हजुर छेउमा सुत्नुहुन्छ जब लाइट अफ गरेपछि हजुर किन कुनातिर जानुहुन्छ त्यो डराएको होइन। लाखे त्यसका बाजे झुसेलाई के थाहा अब म डराएर गएको कि किन गएको भनेर। अरूभन्दा पनि नानीहरू हिमालको नजिक पुगे रात झपक्क पर्यो है नानीहरू। हौ नानीहरू साह्रै राम्रोसँग फोटो खिचौँ अब हेन्डसम छ त फेरि
अब नानी त्यसरी नहाँस न धेरै लग पर्ला पो जस्तो लाग्यो अब अरूभन्दा पनि नानी अब हिमाल चढ्न भनेर गएको रात बोला बाँच्दियो अब बाँच्दिन पऱ्यो भनेर त्यसका बाजे बसियो खानपिन गरियो सुत्ने बेला भयो अब एउटा समस्या आइलाग्यो नानी अब अरूभन्दा पनि सुत्नको लागि समस्या आइलाग्यो अब बिस्तारा लाउनको लागि एउटा मात्रै बेड रहेछ अब मैले भने भइमै भए पनि बिस्तारा लगाइदिनुहोस् भनेको ओड्ने ओछ्याउने कुरै छैन अरे म त झनै खुसी भयो नि नानी सँगै सुत्ने अरे अब अरूभन्दा पनि अरूको बुढीसँग नसुतेको साह्रै गाह्रो अब सँगै सुत्ने रे अब उनी कुनामा सुत्ने भइन् म चाहिँ छेउमा सुत्ने भएँ बिचमा चाहिँ बडेमानको सिरानी राख्ने रे ताकि त्यो सिरानीले गर्दा न त म कुनामा जान पाउने भएँ न त उनी कुना छेउमा आउन पाउने भएँ नछोइकन सुत्ने रे भोलि बिहानी भयो अब हिमाल चढ्न जानु भनेर म निस्केको मान्छे त्यसका बाजे मैले धन्यवाद दिएँ अब जानुभन्दा अगाडि त्यस महिलालाई मैले एउटा प्रश्न गरेँ नानी मलाई बास पनि दियो धेरै धेरै धन्यवाद म जस्तो व्यक्ति हिमाल चढ्न सक्छु भनेर प्रश्न गरेको ती महिलाले मलाई के भनिन् थाहा छ सक्छौ जब त्यो बिचमा राखेको सिरानी चढेर त म भाथामा आउन सकेन खुब हिमाल चढ्छौ रे यस्तो यस्तो पो छ त नाति अब अरूभन्दा पनि नानीहरू मैले यो मोबिलमा छु नि नाति मेरो साथी माग्ने बुढोले प्युठानमा गएर गीत बजाइदेऊ भनेको थियो उसले जसरी गाएको छ उस्तै म बजाउँछु नि नानी गीतको बोल्छ नानी बोतलको पानीले आँखा सङ्काइ सानीले इज्जत गयो पिउने बानीले लाखे माग्ने बुढोले कसरी गएको छ मोबिलबाट सुनाउँछु बोतलको प्याप्सीले आँखा सङ्काइ साक्षीले इज्जत गयो फाट्या म्याक्सीले लाखे अर्को गीत पनि छ गीतको बोल्छ पशुपति शर्माको पनि छन् नानी नाति पशुपति शर्माको लागि एकचोटि जोरदार ताली बजाउँ त नातिहरू लो कस्तो हुन्छ अरूभन्दा पनि नानी आज पशुपति शर्मा आउँदैछ अरे प्युठानको कार्यक्रममा भनेर नि नानी माग्ने बुढोले साह्रै गीत गीत माग्ने बुढोले कसरी पठाएको छ नाति सुनौँ ध्यान दिएर नातिको गीत पनि यहाँनिर रेकर्ड गरेर पठाएको छु नानी म जस्ताको तस्तै सुनाउँछु नाति सुनौँ है ध्यान दिएर क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने लाखे यो गीत कसरी गाएको छ माग्ने बुढाले नातिहरू ध्यान दिएर सुनौ डेटिङ बस्न आउने मैले कपाल कन्याउने तिमीले जुम्रा नपाउने पायो भने च्याप च्याप चपाउने नाति जस्तो छ त्यस्तै सुनाएको छु नाति पनि साह्रै हाँसेको छ अरूभन्दा पनि धन्यवाद सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनुहोस् भनेर म भन्दिनँ ताली बजाउने काम त कलाकारले गर्नुपर्छ र पो बजाउँछन् दर्शकले ताली होइन थोरै जानुभन्दा अगाडि मैले एउटा हाम्रो देशको बारेमा थोरै एउटा शायरी भन्न मन पर्यो दुई चारवटा शायरी भन्छु जान्छु मेरो देशमा आज बिजुलीको तार त छ खै त वावा मेरो देशमा आज बिजुलीको तार त छ तर बिजुली छैन पानी आउने पाइप त छ तर पानी छैन हाम्रो देश नेपालमा धेरै नेताहरू त छन् तर संविधान छैन हो कि होइन यो निरालेको आँखामा चस्मा त छ तर सिसा छैन ठ्याक्कै हामी नेपालीहरू धेरै व्यस्त हुन्छौँ सिसा पनि नभएपछि आँखा पनि पुस्न पायो चस्मा पनि पुस्न पायो हो कि होइन हो मैले एउटा शायरी फुर्यो किन किन आज भोलि मलाई झोकिन मन लाग्छ वावा गर्नुहोस् र वावा भनेको यहाँ बाबुहरूले मात्रै गरेको छ किन किन आज भोलि आमाहरू पनि हुन्छन् मेरो नाचहरू अरू गीत पनि जान्छ होला त मारेर ल
बाख्रा पाल्छु राम्रै छ बजार दुईटा बोका बेच्यो कि 30,000 चिन्ता छैन केही मलाई कोरियानी गोरो भन्दा कालो मान्छे तानो गर्नु हो र सला यहाँको तालिमले त्यही हो यो बिल्कुलै नआएको दिनहरू यसलाई पनि धेरै माया गर्नु भएको छ यहाँले खाने मान्छे कोही भए बोला सजिलो काम भन्देऊ न के होला के गर्न नि गाह्रो हलो जोती खाना खोजी हलै जोत्न गाह्रो गीत गाएर खाना खोजी गीतै गाउन गाह्रो सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो कोही भए बोला सजिलो काम भन्देऊ न के होला जे गर्न नि गाह्रो हलो जोती खाना खोजी हलै जोत्न गाह्रो गीत गाएर खाना खोजी गीतै गाउन गाह्रो सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो ए ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो है प्यारी जीवन त मनमा चिन्ता साह्रै छ जे गर्न नि गाह्रै छ प्यारी जीवन त मनमा चिन्ता साह्रै छ जे गर्न नि गाह्रै छ गर्न खोज्यो त्यही घुँडो टेकिन्छ जे गर्न नि गाह्रो विदेशतिर जान खोजे विदेशमा नि गाह्रो नेतागिरी गर्न खोजे त्यो त झनै गाह्रो सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो सजिलो देखिन्छ गर्न खोज्यो त्यही घुँडो टेकिन्छ के गर्न नि गाह्रो विदेशतिर जान खोजे विदेशमा नि गाह्रो नेतागिरी गर्न खोजे त्यो त झनै गाह्रो सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो ए ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो ए मारो कोही गीतले किन म खुसी छु भन्ने कोही देखिन जे गर्न नि गाह्रो हिरो भएर खाना खोजे हिरो बन्नै गाह्रो पढाएर खाना खोजे पढाउन झन् गाह्रो सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो यसो गीत लेखिन म खुसी छु भन्ने कोही देखिन जे गर्न नि गाह्रो हिरो भएर खाना खोजे हिरो बन्नै गाह्रो पढाएर खाना खोजे पढाउन झन् गाह्रो सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो एक कमर मार्छु मारो ऐया ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो यही म गर्ने सही छ पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ कति रात गाला थिए ए अब त बुढी भइछ गइछ तिम्रो उमेर मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर गइछ तिम्रो उमेर हेर्नुहोस् मगरीलाई के केन भनेर मलाई अझ बढी पेलेर मऱ्यो उसले मलाई भनेर सुन्नुहोस् है त ए म पनि लुरे थियौ दाउरे थियौ भन्थे मैले कालु यस्तो यस्तो थिएँ पहिला अहिले के कमजोरले ए लुरे थियौ दाउरे थियौ भन्थे मैले कालु कठैबाट पाउनुको नि ए खुइलिएछ तालु तिमीलाई कसले भनिदिने छैन लाउन खाना यसै रो बन्दिनी तिमीलाई कसले भनिदिने हेर्नु त यसो सान्छु तालु पनि बिना खुइलेर मर्छ त्यो मगरसित मात्र कति गीत हुने पोहोर साल अर्को गीत यहाँ शर्मिला गुरुङसँग शर्मिला गुरुङलाई को कोले चिन्नु भएको छ ताली बजाउनुको चिन्नु शर्मिला गुरुङलाई चिन्नु भएको छ है दिदी उतापट्टि गीत आउनु
बात लाग्यो बात लाग्यो बात लाग्यो बात लाग्यो मलाई मेरो मायालुको बात लाग्यो कोही त सबैजना बजाई भएन कोही बुझेन बसाउँदैछु अब मात्र दुनिया नयाँ नयाँ यस्तो बसाउँदैछु अब मात्र दुनिया नयाँ नयाँ यस्तो जिन्दगानी हुने भो नयाँ नयाँ घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो झलमल बिरातीमा घाम लाग्यो मेरो बाजुली मेरो बाजुली मेरो बाजुली कम्मर नसके मेरो बाजुली कम्मर नसके मेरो बाजुली कम्मर नसके मेरो बाजुली कम्मर नसके Thank you.
Bye.